हेलो एभ्रीबडी वेलकम ब्याक। आजको भिडियोमा फेसबुक ह्याक हुनबाट बच्ने तरिका लिएर उपस्थित भइसकेको छु। स्ट्रङ पासवर्ड र फेसबुकले दिएको सेक्युरिटी मेजर्स नअपनाउँदा तपाईको पनि अकाउन्ट ह्याक हुन सक्छ। त्यसैले यस भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोस् र फेसबुक ह्याक हुनबाट जोगिनुहोस्। तत्कालीन समयमा 2 बिलियन भन्दा बढी सक्रिय मासिक फेसबुक प्रयोगकर्ताहरू छन्। फेसबुकको इन्जिनियरिङ टिमले कुनै समय उनीहरूको सिस्टममा एट्याक भएको कुरा थाहा पाए। 50 मिलियन भन्दा बढी फेसबुक युजरको अकाउन्ट ह्याक भएको तथ्याङ्क बाहिरियो। तपाई पनि आफ्नो पर्सनल डेटा बाहिरिएको पक्कै पनि चाहनुहुन्न। त्यसैले तपाईले दुई तरिका अपनाउनु पर्नेछ। एउटा स्ट्रङ पासवर्ड चुन्नु र अर्को फेसबुक स्वयंले दिएको सेक्युरिटी मेजरको राम्रो पालना गर्नु। सर्वप्रथम तपाईले पासवर्ड छनौटमा ध्यान दिनुपर्नेछ। तपाईले एकदमै स्ट्रङ पासवर्ड छान्नु पर्नेछ। त्यसको लागि कस्तो कस्तो पासवर्ड चाहिँ स्ट्रङ हुन्छन् र कस्तो कस्तो किसिमका पासवर्ड विक हुन्छन् भन्ने कुराको हामी पहिला जानकारी लियौं। विक पासवर्ड कस्तो किसिमको पासवर्ड हुन्छ भन्दा जुन पासवर्ड चाहिँ अरूले सजिलै गेस गर्न सक्छन्। विक पासवर्डको वर्गमा के पर्छन् त? विक पासवर्डमा चाहिँ डिक्सनेरीमा भएको कुनै पनि शब्द यदि तपाईले त्यो शब्दलाई आफ्नो पासवर्डको रूपमा छनौट गर्नुभयो भने त्यो विक पासवर्ड हुन्छ। र कुनै पनि रिपिटेड वर्डहरू जस्तै 1111 2222 अथवा सिक्वेन्समा रिपिट हुने शब्दहरू जस्तै 1 2 3 4 5 6 01 2 3 4 5 6 अथवा ABCDEFG यी सबै पासवर्डहरू विक पासवर्ड अन्तर्गतमा पर्छन्। अर्को विक पासवर्ड भनेको तपाईको पर्सनल इन्फर्मेसन जस्तै तपाईको नाम, इमेल, ठेगाना, डेट अफ बर्थ, लाइसेन्स नम्बर आदि यी सबै पासवर्डहरू पनि विक पासवर्ड अन्तर्गतमै पर्छन्। अब तपाईको मनमा प्रश्न आउन सक्छ, यी सबै विक पासवर्ड हो भने स्ट्रङ पासवर्ड चाहिँ कस्तो किसिमको पासवर्ड हो त? अरूलाई गेस गर्न गाह्रो हुने खालको पासवर्ड चाहिँ स्ट्रङ पासवर्ड हो। जस्तै यदि तपाईको नाम अथवा तपाईको ठेगाना, डेट अफ बर्थ छ भने अरूले सजिलै तपाईको इन्फर्मेसन, पर्सनल इन्फर्मेसन थाहा पाए भने त्यहाँबाट तपाईको पासवर्ड गेस गर्न सक्छन्। तर यदि तपाईको पासवर्ड कुनै पनि इङ्ग्लिस डिक्सनेरीमा नभएको शब्दहरू अथवा तपाईको पर्सनल इन्फर्मेसन बाहेकका कुराहरू छन् भने अरूले तपाईको पासवर्ड गेस गर्न सजिलै सक्दैनन्। स्ट्रङ पासवर्डको हकमा तपाईको पासवर्ड लामो हुनुपर्छ र लामो मात्रै भएर पुग्दैन। त्यसमा तपाईले इङ्ग्लिस अल्फाबेटको क्यापिटल लेटर, स्मल लेटर, न्युमेरिक भ्यालुहरू र त्यसपछि स्पेशल सिम्बलहरू पनि तपाईले समावेश गर्नुपर्नेछ। यो सबै सिम्बलहरू तपाईले मिक्सण गरेर आफ्नो लागि पासवर्ड जेनेरेट गर्नुभयो भने यो पासवर्ड एकदमै स्ट्रङ हुनेछ र अरूले सजिलै गेस गर्न सक्ने छैनन् र ह्याकरले पनि तपाईको पासवर्ड सजिलै ह्याक गर्न सक्दैनन्। यति सुनिसक्दा पनि यदि तपाईलाई स्ट्रङ पासवर्ड छनौट गर्न अझै गाह्रो भइरहेको छ अथवा तपाईँ अल्मलिनु भएको छ भने म तपाईलाई एउटा सजिलो तरिका सिकाउँछु है त। यसको लागि सुरुमा 2 अथवा 2 भन्दा बढी वाक्य छनौट गर्नुहोस्। त्यो वाक्य जुन तपाईलाई सम्झन सजिलो हुन्छ। म यहाँ उदाहरणको लागि 2 वटा वाक्य लिन्छु। म यहाँ Dhruva is a good boy. He is a fine YouTuber भनेर मैले यहाँ 2टा सेन्टेन्स लिए। अब म तपाईलाई यो 2टा वाक्यबाट स्ट्रङ पासवर्ड जेनेरेट गर्ने तरिका सिकाउने छु। यसको निम्ति तपाईले प्रत्येक शब्दको पहिलो अक्षर निकाल्नुहोस्। जस्तै ध्रुवबाट डी निकाल्नुहोस्, इज को आई निकाल्नुहोस्, ए को ए नै लेख्नुहोस्, गुडबाट जी निकाल्नुहोस्, बोय को बी लेख्नुहोस्, हीबाट एच, त्यसै गरी आई ए एफ वाई। यति लेख्नु भएपछि तपाईलाई माथिको सेन्टेन्स याद हुन्छ, तर त्यही सेन्टेन्सको अगाडिको अक्षर निकाल्दा तपाईको यो एउटा युनिक पासवर्ड जेनेरेट हुन्छ। अब तपाईले यति मात्रै नराख्नुस्, यहाँ तपाईले के गर्न सक्नुहुन्छ भन्दा एउटा सिक्वेन्समा जस्तै डी मा सानो डी राख्नुहोस्, आई क्याप डी मा तपाईले सानो डी राख्नुहोस्, आई क्यापिटलै रहन दिनुस्, ए लाई फेरि स्मल गर्नुस्, जी क्यापिटलै रहन दिनुस्, बी लाई फेरि स्मल गर्नुस्, एच क्यापिटलै रहन दिनुस्, त्यसै गरी आई लाई स्मल, एफ लाई स्मल,
यसरी एउटा प्याटर्न डिफाइन गर्न सक्नुहुन्छ र यसमा तपाईले न्यूमेरिक भ्यालु पनि एड गर्नुहोस्। न्यूमेरिक भ्यालु एड गर्न तपाईले जसरी पनि एड गर्न सक्नुहुन्छ, तर एउटा सानो तरिका हेर्ने हो भने अगाडि चाहिँ तपाईले आफ्नो फेभरेट नम्बर राख्नुहोस्। जस्तै मेरो केसमा 3 मेरो फेभरेट नम्बर हो भने 3 अगाडि राख्नुहोस् र अन्तिममा चाहिँ तपाईलाई मन नपर्ने अङ्क जुन छ त्यो राख्नुहोस्। म यहाँ 7 राख्छु। ल अब हामीले सानो लेटर, क्यापिटल लेटर, नम्बर तीनटैको कम्बिनेसनमा एउटा युनिक पासवर्ड जेनेरेट गर्यौं। र यसरी तपाईले अरु सिम्बलहरु पनि एड गर्न सक्नुहुन्छ, अगाडि पछाडि अथवा बीचमा। हेर्नुस् कति सजिलो तरिकाले हामीले युनिक पासवर्ड जेनेरेट गर्यौं। त्यो पासवर्ड हामीलाई याद हुनेछ, माथिको सेन्टेन्स अनुसार हामीलाई याद पनि हुनेछ र यो पासवर्ड युनिक पनि छ, अरूले सजिलैसँग गेस गर्न सक्दैनन्। अब हामीले स्ट्रङ पासवर्ड बनाउने तरिका थाहा पाइसकेका छौं। त्यसपछि अब हामी फेसबुकमा रहेको टु फ्याक्टर अथेन्टिकेसनलाई अन गर्नेछौं। टु फ्याक्टर अथेन्टिकेसन भनेको डबल लेयर सेक्युरिटी हो। तपाईले फेसबुकको इमेल र पासवर्ड हालिसक्नु भएपछि फेरि एउटा एक्स्ट्रा कोड तपाईले हाल्नु पर्नेछ। त्यो कोड तपाईले टेक्स्ट मेसेज अथवा गुगलको अथेन्टिकेटर एपबाट प्राप्त गर्न सक्नुहुनेछ। अब हामी टु फ्याक्टर अथेन्टिकेसन कसरी अन गर्ने त्यो तरिका हेरौं। सुरुमा फेसबुकमा रहेको यस अकाउन्टको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङ्स एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस् र त्यसपछि सेटिङ्समा थिच्नुहोस्। तपाईले यहाँ थुप्रै अप्सन देख्न सक्नुहुन्छ। तपाईले दोस्रो सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ तपाईको फेसबुक कुन डिभाइसबाट लगइन भएको थियो अथवा कुन डिभाइसबाट अहिले भइरहेको छ त्यसको जानकारी तपाईले वेयर यु आर लग्ड इन भन्ने सेक्सनमा पाउन सक्नुहुन्छ। तल स्क्रोल गर्नुहोस् र तपाईले यहाँ टु फ्याक्टर अथेन्टिकेसनको अप्सन देख्नुहुनेछ। सिम्पली यो एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र तपाईलाई यहाँ दुईटा अप्सन दिन्छ। एउटा चाहिँ तपाईले अथेन्टिकेसन एप युज गरेर टु फ्याक्टर अथेन्टिकेसन इनेबल गर्ने र अर्को चाहिँ टेक्स्ट मेसेजको माध्यमबाट। तपाईले यो दुईटा मध्ये कुनै पनि छान्न सक्नुहुन्छ, आइदर अथेन्टिकेसन एप अर टेक्स्ट मेसेज। तपाईले यदि यो अथेन्टिकेसन एप छनौट गर्नुभयो भने तपाईले गुगल अथेन्टिकेटर डाउनलोड गर्नुपर्नेछ आफ्नो मोबाइलमा, अनि त्यस एपले तपाईलाई तपाईको कोड दिनेछ। हामी यो केसमा चाहिँ टेक्स्ट मेसेज सेलेक्ट गर्नेछौँ र त्यसपछि तपाईले आफ्नो नम्बर एड गर्नुहोस्। तपाईले त्यो नम्बर चाहिँ किन एड गर्नुपर्छ भन्दा फेसबुकले तपाईलाई तपाईको त्यो नम्बरमा कोड पठाउनेछ। कन्टिन्यू थिच्नुहोस्। त्यसपछि फेसबुकले तपाईको नम्बरमा 6 डिजिटको कोड पठाउनेछ। त्यो कोडलाई मेसेज सेक्सनमा चेक गर्नुहोस् र इन्ट्री गर्नुहोस्। 202 इन्ट्री गरिसक्नु भएपछि तपाईको टु फ्याक्टर अथेन्टिकेसन अन हुन्छ। यसमा डन भनेर क्लिक गर्नुहोस्। अब तपाईको टु फ्याक्टर अथेन्टिकेसन अन हुनेछ। अब यदि तपाईले कुनै अरु डिभाइसबाट फेसबुकलाई लगइन गर्न प्रयास गर्नुभयो भने तपाईले आफ्नो मोबाइलमा आएको त्यस 6 डिजिटको कोड हाल्नु पर्नेछ। र यदि कसैले तपाईको पासवर्ड पत्ता लगाइहाल्यो भने पनि उसले चाहिँ सर्वप्रथम तपाईको नम्बरमा आएको 6 डिजिटको कोड हानेपछि मात्रै तपाईको फेसबुकमा एक्सेस पाउनेछ। यसरी टु फ्याक्टर अथेन्टिकेसन अन गरेपछि तपाईले डबल लेयरको सेक्युरिटी पाउनुहुनेछ। जब तपाईले आफ्नो फेसबुक अकाउन्टको लागि स्ट्रङ पासवर्ड छनौट गर्नुहुन्छ र फेसबुकले दिएको टु फ्याक्टर अथेन्टिकेसनलाई अन गर्नुहुन्छ, त्यसपछि ह्याकरले सजिलै तपाईको अकाउन्ट ह्याक गर्न सक्दैन। यो दुईटा तरिका अपनाइसक्नु भएपछि तपाईको अकाउन्ट अराउन्ड 99% सेक्युर हुन्छ र तपाईको पर्सनल इन्फर्मेसन चोरी हुन पाउँदैन। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोस् र मन परेमा लाइक, शेयर र सब्स्क्राइब गरेर जोडिनुहोस्।